Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारले चैत महिनाको घरभाडा छुट नदिने घरबेटीलाई कडा कदम चाल्ने तयारी गरेको छ। चैत्र महिनाको अन्तिम साताबाट सरकारी अधिकारीहरूबीच यसबारेमा परामर्श हुन थालेको हो। उपत्यकामा घर हुनेहरूले आफ्ना घरमा बहालमा बसेका मजदुर तथा सर्वसाधारणलाई 1 महिनाको बहाल छुट दिँदा उनीहरूमा कुनै प्रकारको आर्थिक समस्या नहुने सरकारी अधिकारीहरूको भनाइ छ। मुलुकलाई गम्भीर सङ्कट परेको बेला उपत्यकाका घरबेटी 1 महिनाको भाडा छुट दिएर सरकारलाई सहयोग गर्नुपर्ने सरकारको भनाइरहेको छ। गएको चैत्र 26-16 गते बसेको मन्त्री परिषदले बैठकले चैत्र महिनाको बहाल छुट दिने सबैमा सार्वजनिक रूपमा आग्रह गरिसकेको छ। राष्ट्रिय सङ्कटको यो बेला बहाल छुट दिएर सरकारलाई सहयोग गर्न मन्त्री परिषदले भनेको थियो। यो बेला सर्वसाधारणलाई आर्थिक रूपले संरक्षण गर्न सरकारलाई ठुलो दबाब छ। आर्थिक क्रियाकलाप ठप्प भएर सर्वसाधारणको आम्दानीको स्रोत बन्द भएपछि सरकारले केही राहत हुने ठहर गरी 1 महिनाको भाडा छुट गर्न सम्बन्धित सबै घरवालाहरूलाई भनेको थियो। सरकारले यो निर्णयलाई कतिपय बहाल लिने घरवालाले सहर्ष स्वीकार गरे पनि ठुलो सङ्ख्यामा घरबेटीहरूले भने बेवास्ता गरिरहेका छन्। सङ्कटको यो घडीमा सरकारलाई नटेर्नेहरूलाई कानुनी दायरामा ल्याएर कारबाही गर्न तयारी सरकारी अधिकारीहरूले गरेका छन्। जबरजस्ती भाडा लिनेहरूको लगत सङ्कलन गरेर कारबाही गर्ने बताइएको छ। यसका लागि घर भाडामा बस्नेहरूलाई सम्बन्धित सरकारी कार्यालयमा सूचना गर्न पनि आग्रह गर्ने तयारी छ। सूचना दिनेहरूको सबै कुरा गोप्य राखिने जनाइएको छ। सरकारलाई नटेर्नेहरूलाई कर छलीमा कारबाही गर्न सकिने अधिकारीहरूले बताएका छन्। उपत्यकाका घरधनीहरूले बहाल लगाएर वर्षमा लाखौँ रकम लिने गर्दछन्। घर भाडा उनीहरूकै आम्दानीको मूल स्रोत नै हुने गरेको छ, तर अधिकांशले बहाल कर बुझाउने गरेका छैनन्। उनीहरूलाई सरकारले पटक पटक करको दायरामा आउन गरेको आग्रहलाई पनि लत्ताइरहेका छन्। यो सङ्कटको बेला 1 महिनाको भाडा छुट दिने सरकारले गरेको आग्रह नटेर्ने र भाडा उठाएर मोज गर्नेहरूलाई कानुनी प्रक्रियामा ल्याइने अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बताइसकेका छन्। तर चैत्रको भाडा लिए पनि वैशाखमा छुट दिएमा भने कारबाही नगरिने सरकारको तयारी छ। जसरी भए पनि 1 महिनाको बहाल नलिन सरकारले आग्रह गरेको हुँदा चैत्र या वैशाख जुन महिनाको भए पनि छुट दिँदा कारबाही नगर्ने तयारी भएको गृह मन्त्रालयका एक उच्च अधिकारी बताउँछन्। यद्यपि भाडा छुट नदिए हुने कारबाहीबारे सरकारले कुनै औपचारिक निर्णय भने गरिसकेको छैन। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारतसँग जोडिएका सीमा नाकामा थप 1105 जना सशस्त्र प्रहरी खटाइएको छ। यसअघि विभिन्न नाकाका 7800 जना सशस्त्र प्रहरी खटाइएकोमा बिहीबार थप 1105 जना थप खटाइएको सशस्त्र प्रहरीका प्रवक्ता डिआइजी प्रवीण कुमार श्रेष्ठले जानकारी दिए। लकडाउन उल्लङ्घन गरेर भारतीय सीमा नाकाबाट नेपाल प्रवेश गर्न खोज्ने व्यक्तिलाई रोक्न भन्दै थप जनशक्ति खटाइएको श्रेष्ठले बताए। कोरोना भाइरसको सङ्क्रमण जोखिम कम गर्न भन्दै सरकारले विभिन्न बाहिनीबाट सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी खटाएको छ। थप गरिएको जनशक्तिलाई प्रदेश नम्बर 1, 3 र 5 मा परिचालन गरिनेछ। काठमाडौँमा मात्र 1000 भन्दा बढी जनशक्ति परिचालन हुनेछन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. लोकतन्त्रले कुनै एउटा प्रधानमन्त्रीलाई खोपीभित्र रोकेर शासन गरेर
डाक्टर माधवी भट्टले प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचित प्रधानमन्त्रीको राम्रो अधिनायकवाद प्रयोग गरिरहेको गम्भीर आरोप लगाएकी छिन् र उनले अहिले ओली सरकारको विकल्प नेकपाभित्र तयार हुनुपर्ने समेत आफ्नो धारणा राखेकी छिन्। बुधबार राति प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएकी हुन्। उनले भनिन्, विश्वमा अहिले कम्तीमा 50वटा जति देशमा निरङ्कुशता छ, अधिनायकवाद छ। क्युबा, उत्तर कोरिया यी देशहरूका नेताहरूको तुलना गर्ने हो भने केपी ओलीको चरित्र र कार्यशैली ठ्याक्कै मिल्छ। देशलाई निर्वाचन मार्फत अधिनायकवादको प्रयोग भूमि बनाउन उहाँ सफल हुनुभएको छ, त्यो चाहिँ म निर्धक्कका साथ भन्न सक्छु। तर अनेरा सोबीका अध्यक्ष एन महरले भट्टको तर्कलाई हास्यास्पदको संज्ञा दिए। उनले भने, देशमा संविधान छ, हामी सबै मिलेर संविधान ल्याएका छौँ, हामी त्यही संविधानबाट शासित भइरहेका छौँ। संविधान बमोजिम यो सरकारले आफ्ना कामहरू कार्य सम्पादन गरिरहेको छ। अब दिन दहाडै त्यो नदेख्ने, आँखामा पट्टी बाँधेर हेरेपछि त्यो मेरो केही भन्नु छैन। अधिनायकवाद भयो, निरङ्कुश भयो, कम्युनिस्ट शासन ल्याउन खोजियो भनेर तर्क तथा वितर्क गर्न सकिन्छ। लोकतन्त्रको सबैभन्दा सुखद पक्ष भनेकै नै अभिव्यक्ति स्वतन्त्रता हो, तर आफ्नो अभिव्यक्तिलाई तर्क र तथ्यका आधारमा पुष्टि गर्न सक्नुपर्छ, उनले भनेका छन्। उत भट्टले अहिले स्वास्थ्य सामग्री खरिद प्रकरणमा व्यापक भ्रष्टाचार भएको कुरा उठेको सुनाउँदै भनिन्, प्रधानमन्त्रीले हालेको दोस्रो टेलिभिजन सम्बोधनमा उहाँले के भन्नुभयो भने, सबै कामहरू कानुन सम्मत भएका छन्। देशमा प्रजातान्त्रिक शासन व्यवस्था, शक्ति सन्तुलन हुन्छ, भ्रष्टाचार भएको वा नभएको भनेर हेर्ने अन्य निकायहरू छन्। प्रधानमन्त्रीले यो कुनै जङ्गबहादुरको शासन होइन जहाँ प्रधानमन्त्रीले कानुनभन्दा माथि बसेर भ्रष्टाचार भएको छ वा छैन भन्न सकोस्। संसारका उत्कृष्ट तानाशाहहरूले खोक्रो राष्ट्रवादको नारा दिन्छन्, सुशासनको शब्दावली प्रयोग गर्छन् र राष्ट्रियताको नाटक मञ्चन गर्छन्। केपी ओली त्यही बाटोमा हुनुहुन्छ जो विश्वका अधिकांश तानाशाहहरूले गर्छन्। उनले अहिले देशमा लोकतन्त्रमाथि थ्रेड भइरहेको र भ्रष्टाचारको संरक्षण भइरहेको समेत गम्भीर आरोप लगाए। उनले भनिन्, धेरै कोणबाट भ्रष्टाचार भएको पुष्टि भइसक्दा पनि जसरी अहिले मेडिकल सामग्री खरिद भयो त्यसमा चाहिँ 7 करोडको खेल भइरहेको छ र त्यसलाई चाहिँ जोगाउन लागि छ भनेर तपाईहरू जस्तै सञ्चारकर्मीहरूले बारम्बार प्रश्न उठाउनु भएको छ। सरकारले न त भन्न सक्नु पर्थ्यो कि त ल भन्न सक्नु पर्थ्यो। यसमा निष्पक्ष रूपमा छानबिन गरौँ भनेर किन भन्न सक्दैन यो सरकारले? कुनै देशको प्रधानमन्त्रीले कानुन हातमा लिएर यहाँ भ्रष्टाचार भएको छैन भनेर भन्न मिल्छ? उनले भनिन्। भट्टले वर्तमान प्रधानमन्त्री ओलीले खोपैभित्र बसेर शासन गरिरहेको भन्दै कडा आपत्ति पनि जनाइन्। उनले भनिन्, प्रधानमन्त्रीलाई 2-4 जना भ्रष्टाचारीले सुनेका छन्, 2-4 जना तस्करले सुन्छन्। रातारात थोत्रा बोराको झोला बनाएर मुगलिन हुँदै घर फर्किने युवाहरूले प्रधानमन्त्रीलाई सुनेका छैनन्। प्रधानमन्त्रीलाई गोकुल बास्कोटाले देखेका छन्, प्रधानमन्त्रीलाई विष्णु पौडेलले देखेका छन्, प्रधानमन्त्रीलाई ओम्नी समूहले देखेको छ। उनले अहिले सर्वदलीय संयन्त्र समेत आवश्यक रहेकाले तत्काल गठन गर्न समेत माग गरेकी छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अमेरिकाको सञ्चार माध्यम केबल न्युज नेटवर्क CNN ले बिहिबार कोरोना भाइरस कोभिड-19 चीनको प्रयोगशालाबाट बनेर फैलिन सुरु भएको उल्लेख गरेको थियो। अमेरिकी अनुसन्धानकर्ताहरूलाई उद्धृत गर्दै CNN ले कोरोना भाइरस चीनको माछा बजारमा नभएर प्रयोगशालाबाट फैलिन सुरु भएको जनाएको थियो। प्रयोगशालामा बनेर फैलिएको कोरोना भाइरसको विषयमा थप अनुसन्धान भइरहेको पनि CNN को समाचारमा जनाइएको थियो। तर CNN को समाचार सार्वजनिक भएपछि चीनले यस विषयमा प्रतिक्रिया जनाएको छ। बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै चीनको विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले उक्त समाचार झुटो भएको बताएका छन्। उनले भनेका छन्, कोरोना भाइरसको विषयमा चीनको दृष्टिकोण जहिल्यै सफा छ। यो वैज्ञानिक विषय भएकाले यसलाई वैज्ञानिक र चिकित्सकले अध्ययन गर्नुपर्छ। उनी भन्छन्, विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस कोभिड-19 प्रयोगशालामा निर्माण नभएको बताइसकेको छ। झाओले महामारी र सरुवा रोग अन्तर्राष्ट्रिय समुदाय र विश्वका मानिसकै दुश्मन भएकाले यस रोग विरुद्ध सबैले एक भएर अगाडि बढ्नुपर्ने भनाइराखेका छन्। उनले यो आरोप र प्रत्यारोपमा उत्रिने समय नभएको पनि जनाएका छन्। चीनले कोरोना विरुद्ध जित निकाल्न अन्य देशहरूसँग सहकार्य जारी राख्ने पनि उनले बताएको बुझिएको छ।